पाल्पाको रामपुरमा सातौं राष्ट्रिय योग दिवस मनाइएको छ। सर्वाङ्गीण विकासका लागि योग भन्ने मूल नारा सहित रामपुर नगर योग समिति र आयुर्वेद शाखा रामपुरको आयोजनामा रामपुर नगरपालिका वडा नम्बर 7 द्वारा निर्मित योग भवनको उद्घाटन समेत गरिएको छ। भवन उद्घाटन समारोहको अध्यक्षता रामपुर नगर योग समितिका संयोजक सुदीप गैरेले गर्नु भएको थियो। नवनिर्मित योग भवन समुद्घाटन रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले उद्घाटन गर्दै, जसरी 7 नम्बर ओडाले योग भवन निर्माण सम्पन्न गर्यो, त्यस्तै गरी सबै ओडामा एक एकवटा योग भवन निर्माण गर्ने अग्रसर हुनुपर्ने बताउनुभयो। आयुर्वेद शाखा प्रमुख चेमन प्रकाश पोखरेलको स्वागतबाट सुरु भएको कार्यक्रममा निर्माण समितिका अध्यक्ष लुकनाथ घिमिरेले 14,81,000 को लागत विवरण पेश गर्नु भएको थियो। रामपुर नगरपालिकाको मुख्य लगानीमा र विभिन्न स्थानीय आमा समूह, खानेपानी समूह, वन समूहको आर्थिक सहयोगमा सम्पन्न भवन निर्माण सहयोगीहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष तीर्थप्रसाद पङ्गेनी, वडा नम्बर 5 का अध्यक्ष क्याप्टेन हिमाल मल्ल, वडा सदस्यहरू, क्याम्पस प्रमुख, आँखा विद्यालय लगायतका विभिन्न सङ्घ संस्थाका प्रमुखहरू र स्थानीयहरूको उल्लेख्य उपस्थिति रहेको थियो। पतञ्जलि रामपुरका संरक्षक दामोदर भण्डारी र योग उपाध्यक्ष दोबराज तिवारीले अतिथिहरूलाई माला र खादाले सम्मान गर्नुभएको थियो भने नगर योग समितिका सचिव सूर्यप्रसाद श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।